सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। हरि शरणम। हरि ओम तत्सत्। यस संसारमा वैषम्यता छ। वैषम्यता अर्थात् पृथकीकरण। कुनै पनि एक वस्तु, कुनै पनि एक जीव, चाहे जड हुन् चाहे चेतन हुन्, प्रत्येकको रूप फरक छ। मनुष्यहरूको नियाल्ने हो भने प्रत्येकको अनुहार एक अर्कादेखि पृथक छ। प्रत्येकको विचार एक अर्कादेखि पृथक छ। प्रत्येकको आआफ्नो व्यवहार छ। यहाँसम्म कि के पशु, के पंक्षी, के कीट, के पतंग, सब एक अर्कादेखि पृथक छन्। यति ठूलो वैषम्यताको सृष्टि भगवान श्रीकृष्णबाट यहाँ भएको छ। तर नियालेर चिन्तन गरेर मनन गरेर हेर्ने हो भने एउटा कुरा भने हामी सबैमा सम देख्दछौँ, समानता देख्दछौँ। यति धेरै विशाल वैषम्यता भए तापनि सबै चेतन जीवहरूले एउटा कुरा चाहिँ नि सबैको एक छ। त्यो हो दुःखबाट निवृत्ति वा भनौँ सुख प्राप्ति, वा अर्को शब्दमा भनौँ आनन्द प्राप्ति। नहि कश्चित् क्षणम् अपि जातु तिष्ठत्यकर्मकृत् कार्यतिः अवशः कर्म सर्वः प्रकृति जय गुणैः। भगवान श्रीकृष्णले श्रीमद् भगवत गीताको तेस्रो अध्यायको 5औं श्लोकमा भन्नुहुन्छ, चेतन जीव एक क्षण पनि अकर्मा बसिरहन सक्दैन। ऊ कुनै न कुनै कार्य गरि नै रहेको हुन्छ। तर प्रत्येक कार्य आनन्द प्राप्तिमा वा दुःखको निवृत्तिमा नै लक्षित भएको हुन्छ। भलै उसले आनन्द पाओस् नपाओस् त्यो कुरा अर्कै छ, तर उसको चेष्टा, त्यसको उद्देश्य त्यही एक हुन्छ, आनन्द प्राप्ति वा दुःखको निवृत्ति। यति ठुलो वैषम्यताको यो सृष्टिमा पनि त्यो एउटा कुरो भने सबमा एक। बालक जन्मिन्छ, ऊ रुन्छ, कराउँछ जन्मिने बित्तिकै, तर त्यो किन रोएको त? त्यसको उद्देश्य दुःखबाट निवृत्ति वा आनन्द प्राप्ति नै हो। कसैलाई मानव चिट्ठा पर्यो, खुसी हुन्छ, गदगद हुन्छ, ऊ हाँस्छ। त्यो जुन उसको भाव छ हाँस्ने, त्यसको पनि एउटै कारण छ, त्यो आनन्द। हेर्नुहोस् त, कृत्य ठ्याक्कै उल्टो छ। एउटा रोएको छ, एउटा हाँसेको छ। यो दुवै गर्नुपर्ने कारण चाहिँ नि आनन्द प्राप्ति वा दुःखबाट निवृत्ति। यो दुःखबाट निवृत्ति भनौँ वा आनन्द प्राप्ति, यो कुरो सुन्दाखेरि दुईटै एकै जस्तो लाग्दछ, तर अलिकति भेद भने छ यसमा। दुःख निवृत्ति भन्नाले ऊ दुःखदेखि टाढा जान चाहन्छ। आनन्द प्राप्ति भन्दाखेरि ऊ आनन्दको नजिक जान चाहन्छ। यसलाई यसरी बुझौँ, मानौ एउटा व्यक्ति काठमाडौँदेखि पोखराको यात्रामा जानु छ। अब यहाँ काठमाडौँदेखि टाढा जानु, दुःखदेखि निवृत्ति गर्नु भन्नु पोखराको नजिक पुग्नु नै चाहिँ होइन है। तर पोखरा जान्छु भनेरै त्यो हिँड्यो भने काठमाडौँदेखि स्वतः टाढा पनि हो र गन्तव्यको नजिक पनि हो। भन्नुको मतलब के भने सुख प्राप्ति वा आनन्द प्राप्तिमा गन्तव्य भन्ने हुन्छ, लक्ष्य भन्ने हुन्छ। दुःख निवृत्तिमा गन्तव्य भन्ने हुँदैन। यो एउटा भेद छ।
हाम्रो वैदिक सनातन हिन्दू धर्ममा 6 दर्शन छन्। कपिल मुनिको सांख्य दर्शन, गौतम मुनिको न्याय दर्शन, जेमिनी मुनिको मीमांसा दर्शन, कणाद मुनिको वैशेषिक दर्शन र पतञ्जलिको योग दर्शन। यी 5 दर्शन यसको मूल आधारभूत स्तम्भ भने दुःखबाट निवृत्तिमा रहेको छ। तर 6औं दर्शन जुन छ नि, वेदान्त दर्शन, यसले भने आनन्द प्राप्तिमा यसले जोड दिन्छ। अब यो आनन्द भनेको चाहिँ नि के रहेछ त? यसो संसारमा हेर्ने हो भने आनन्द प्राप्तिको विभिन्न नमुना देखिन्छ। हेर्नुहोस्, शास्त्रले, तैत्तिरीय उपनिषदले भन्छ, रसो वै साहा रसो हि वाह्यम लब्ध्वा आनन्दी भवति। रस लिया है, रस, त्यो रस नै आनन्द हो। तैत्तिरीय उपनिषद 2:7 सह भन्थ्यो, रसो वै सह, त्यहाँ छ भन्थ्यो। अब त्यहाँ कहाँ त्यहाँ? यसो तपाईँ बेलुकातिर भट्टीतिर यसो हेर्नुहुन्छ भने त्यहाँ युवाहरू युवतीहरू झ्याम्मिएर बसेका हुन्छन्, मांसाहार मदिरा सेवन गरिरहेका हुन्छन्। लक्ष्य के हो त? आनन्द प्राप्ति नै हो। तिनीहरूको सबैले चाहेको त्यही आनन्द खोज्दै तिनीहरू त्यहाँ पुगे के। अथवा कोही भजन कीर्तनमा भजन गाउँदै होलान्, किन भजन गाउनलाई त्यहाँ भेला भए त? त्यहाँ पनि लक्ष्य आनन्द प्राप्ति नै हो। त्यो चरा आकाशमा उडेर दौडिरहेको छ, कुकुर दौडिरहेको छ, कमिलाहरू हेर्नुहोस् दिनभरि आफ्नो काम गरिरहेको छ। त्यसको कारणको कारणमा जानुहुन्छ भने उनीहरूले जे कृत्य गर्नको लागि ती सब कार्य गरिरहेको छ, त्यसको अन्तिम नतिजा भनेको आनन्द प्राप्ति। एउटा बालकलाई भारी, यति ठुलो भारी बोकेर पाठशाला जाँदै गरेको बालकलाई बाबु किन स्कुल गएको भनेर सोध्नुहोस्, 2 कक्षा जानको लागि भन्छ। अनि 2 कक्षा चाहिँ नि किन जानु पर्यो भन्यो भने 3 कक्षा सोध्दै जानुहोस्, 5 कक्षा, अनि 10 कक्षा। 10 कक्षा पुगेर के गर्छौ, किन 10 कक्षाको पास गर्नु पर्यो भन्यो भने कलेजमा जानको लागि, डाक्टर इन्जिनियर ठुलो व्यक्ति बन्नको लागि। अनि किन ठुलो व्यक्ति बन्नु पर्यो, डाक्टर बन्नु पर्यो, इन्जिनियर बन्नु पर्यो भन्यो भने समाजमा इज्जत हुन्छ, नमस्कार गर्छन् मान्छेले, मैले राम्रो दुलही पाउँला, दुलहा पाउँला, धन पाउँला। अनि किन चाहियो त धन, किन दुलहा चाहियो, किन दुलही चाहियो, किन पद चाहियो? त्यहाँ गएर उसले सोच्न बाध्य हुन्छ। तर खोतलेर हेर्ने हो भने के देखिन्छ भने ती सब प्राप्त भयो भने त्यहाँ आनन्द छ कि भन्ने उसको चेष्टा, त्यहाँ आनन्दै खोजेको। त्यसले जति पनि यो संसारमा भइरहेको कृत्य देख्नुहुन्छ नि, ड्राइभरले बस चलाइरहेको छ, ठुलो ठुलो कोट लगाएर, चस्मा लगाएर 5 स्टार होटेलको कुनै एसी जडित बैठक कोठामा मिटिङ भइरहेको छ। त्यो सबैको अन्तिम कारणमा गएर हेर्नुहुन्छ भने आनन्द प्राप्ति। त्यो रसो वै सह, त्यो सह भनेको कहाँ हो थाहा नै छैन। छ अरे सह, त्यहाँ छ भनिदियो। अब कसैले खोजिरहेछन् श्रीमतीमा, कसैले खोजिरहेका छन् नयाँ आइफोनमा, अथवा कसैले खोजिरहेका छन् पतिमा, कसैले खोजिरहेका छन् धनमा, कसैले खोजिरहेका छन् पदमा। दौडा दौड छ, कम्पिटिसन छ। अर्कोको खुट्टा तानिरहेछ एउटाले, चढिसकेको त्यसलाई तानेर खसालेर आफू माथि जान्छ। त्यसको सबै लक्ष्य त्यहाँ आनन्द, त्यो महरूपी रस चाट्दाखेरि मैले आनन्द पाउँछु कि भन्ने हो। पद, यस कारण उसलाई पद चाहिएको होइन,
कि पद नै उसको लक्ष्य? त्यो पद प्राप्त गरेपछि जुन उसले नमस्कार पाउँछ नि, जुन इज्जत पाउँछ नि, त्यो इज्जत पनि उसलाई वास्तवमा चाहिएको होइन। उसलाई चाहिएको आनन्द हो। बृहदारण्यको उपनिषदले भन्छ नवारे पत्योह कामाए पति प्रियो भवत्य, आत्मनस्तु कामाए पति प्रियो भवत्य। बृहदारण्यको उपनिषद 2:4-5। यहाँ यज्ञवल्क्य ऋषिले आफ्नी पत्नी मैत्रेयीलाई भन्छन्, हे मेरी पत्नी मैत्रेयी, यी पत्नीहरूलाई आफ्नो पति यस कारण प्रिय हुँदैन कि पतिलाई सुख होस् रे, त्यो पति यस कारण प्रिय हुन्छ रे कि आफैलाई आनन्द प्राप्त होस् भनेर। नवारे जायायै कामाए जाया प्रिया भवत्य, आत्मनस्थु कामाए जाया प्रिया भवत्य। अनि जाया भनेको श्रीमती, त्यो पतिलाई पनि श्रीमतीलाई सुख होस् भनेर प्रिय हुँदैन रे। आत्मनस्तु कामाए, आफैलाई सुख होस् भनेर त्यो पत्नी उसलाई प्रिय हुन्छ अरे। यो संसारिक आई लभ यू छ नि, यो संसारिक आई लभ यू भनेको उसको व्यक्तिगत सुख हो। आत्मबारी द्रष्टव्य श्रोतव्यो मन्तव्यो निदित्यासितव्यो, आत्मनोवारी दर्शनेन श्रवणेन च मत्वा विज्ञानेनेद सर्वविदितम्। यज्ञवल्क्य ऋषि भन्नुहुन्छ सबैलाई आफ्नै स्वार्थ प्रिय छ। यो स्वार्थ भन्ने शब्द पनि गजब छ के। स्व अर्थ भौतिक सांसारिक परिभाषाले स्व भनेको शरीर जनाउँछ। त्यसैले स्वार्थ मै खाऊ मै लाऊ, यो हिसाबले हेर्ने हो भने स्वार्थ भनेको अलि नराम्रो अप्रिय। तर पारमार्थिक परिभाषा अनुसार स्वार्थमा स्वको अर्थ आत्मीय हुन्छ। त्यो अवस्थामा फेरि स्वार्थ भनेको फेरि यसको परिभाषा पोजिटिभ हुन जान्छ। यस्तो यो वैषम्यताको संसार, त्यसमा सबैको एउटै लक्ष्य, तर सबै हडबडिएका छन्। त्यो रसोवैशको सको परिभाषा क्या हो बुझ्दै बुझेन। श्रीमद् भगवत गीताको 15औं अध्यायको 7औं श्लोक हेर्नुहुन्छ भने भगवान श्रीकृष्णले भन्नुहुन्छ, मामै वंशो जीवलोके जीवभूतः सनातनः मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। जीवहरू सबै मेरो अंश हुन्, तर मन सहित यी इन्द्रियहरू छन् नि, कान छाला आँखा जिब्रो नाक, अनि यसका विषयहरू छन् नि शब्द स्पर्श रूप रस गन्ध, यसलाई चाट्नको लागि लालायित हुँदा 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 यिनीहरूले मलाई बिर्सी हराए। अब यस्तो परिवेशमा, यस्तो अवस्थामा के देखिन्छ भने यदि इन्द्रियलाई दमन गर्न सकियो भने के हुन्छ भने त्यो मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति भन्ने जुन भगवानले भन्नुभएको वाक्यांश छ नि, दोस्रो लाइन 15:7 को गीताको, त्यो कट हुन जान्छ। अब बाँकी भयो के मामै वांशो जीवलोके जीवभूत सनातन, यो मात्रै बाँकी भयो। अर्थात् सनातन अंश हौ हामी। अब अंश भइसकेपछि अंशी र अंशको बीचमा सम्बन्ध हुन्छ के। जस्तो भनौं एउटा गिलास पानीले भरिएको छ मानौ, त्यो घोप्टियो, अब त्यो पानी बग्न खोज्छ के। वैज्ञानिक परिभाषा अनुसार वाटर फ्लोज फ्रम हायर लेभल टु लोअर लेभल भन्छ उनीहरूले। तर लोअर कहाँसम्म लोअर? हिमालयदेखि बगेको पानी त्यो खोला नागबेली गर्दै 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 ऊ पर पुग्छ, अनि फेरि यता होइन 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 भन्दै नागबेली गर्दै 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 यता आउँछ, फेरि यसो गर्दै नागबेली गर्दै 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 त्यसले खोजेको के हो? त्यो
जुन पानीको परिमाण छ, जल परिमाण, त्यो समुद्रको अंश हो। उसले वास्तवमा खोजिरहेको छ आफ्नो अंशी, तर भेटाउन सकिरहेको छैन। त्यो नागबेली गर्दै उहाँ पुग्छ मच्चिएर, फेरि यता आउँछ। भएको हामी मनुष्यमा पनि यही हो। हामी कृष्णका अंश हौं, तर इन्द्रियमाथि नियन्त्रण छैन। अब कृष्ण प्रति जानुपर्ने हामी नागबेली खेल्दै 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 हामी भट्टीमा पुगेछौँ। हेर्नुहोस्, खोज्न त तिनीहरू आनन्द खोज्न नै गएको हो, तर त्यहाँ पुगेपछि खान्छन्, रक्सी खान्छन्, भोलिपल्ट बिहान उठ्छन्, ह्याङओभर हुन्छ, बोर लाग्छ, नराम्रो लाग्छ। अब बुद्धि छ भने जाँदैन भोलिदेखि, अब बुद्धि छैन भने भोलि फेरि त्यही मुन्टिन्छ। त्यो फेरि खान्छ, फेरि आउँछ, फेरि खान्छ। त्यस्तै गरिकन कोही हुँदा हुँदा ड्रग्स खोज्न गए, कोही चाहिँ नि अलिकति माथि गयो होला, अब उनीहरू पद खोज्न गए, पदमा दौड्या छ। यो नागबेली खेलेर जसरी त्यो खोलाले नागबेली खेलेको छ नि, त्यही नै हो। तर यहाँ कतै पनि यिनीहरूले त्यो आनन्द भेट्नेवाला छैनन्, किनभने अंशी त अर्कै ठाउँमा छ। हामीले वास्तवमा खोजेको अंशले अंशी खोजेको हो। हेर्नुहोस्, हाम्रो वेदमा जताततै ब्रह्म ब्रह्म भनेर भनिएको छ। यो ब्रह्म भनेको के हो? ब्रह्म जगदोद्भव कारणम, यो समस्त जगतको कारण ब्रह्म हो। एको ब्रह्म द्वितीयो नास्ति, सर्वखल्विदं ब्रह्म, सबै ब्रह्म हो। तज्जलानिति शान्तुपासितः स खलु क्रतो मय्याः, यथा क्रतुरस्मिन् लोके पुरुषो भवति तेथेत प्रत्यये भवति। सकतुं कुर्वितं मनोमयः प्राण शरीरो भारूपः सत्यसंकल्पकाशात्मा सर्वकर्मः सर्वकामः सर्वरसः सर्वगन्ध सर्वं अव्यक्त वाक्यनादरा। यसरी ब्रह्मको परिभाषा वेदले गरेको छ। छान्दोग्य उपनिषद 3:14-1, 3:14-2। बृहति बृङ्गयति तदिति परम ब्रह्म। ब्रह्म भनेको ठुलो छ अरे र अरूलाई पनि ठुलो बनाउँछ अरे, त्यही हो रे ब्रह्म। तर अझै बुझिएन। तैत्तिरीय उपनिषदमा एउटा प्रसङ्ग छ, यो ब्रह्म भनेको के हो भनेर। तैत्तिरीय उपनिषदको त्यो प्रसङ्ग अनुसार भृगु ऋषि आफ्नो पिता कहाँ जानुहुन्छ। हेर्नुहोस्, आफ्नो पिता वरुणदेव कहाँ जानुहुन्छ। अनि भृगु ऋषिले आफ्नो पिता वरुणदेवलाई सोध्नुहुन्छ, क ब्रह्म, हे पिताजी ब्रह्म भनेको के हो? अनि वरुणदेवले भन्नुहुन्छ, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त विशन् विशन्ति तद्वै जिज्ञासास्य तद्ब्रह्ममिति। त्यो ब्रह्म भनेको यस्तो हो जहाँबाट सबैको प्राकट्य हुन्छ, जसले सबैलाई पालन गर्छ र जसमा गएर सबै लय हुन्छ, त्यही हो ब्रह्म। जा जिज्ञासा गर, छोरा भृगु ऋषिलाई भन्नुभयो वरुणदेवले। अनि भृगु ऋषि जानुहुन्छ, तपस्या गर्नुहुन्छ। ब्रह्म भनेको के रहेछ त्यस्तो जसबाट प्राकट्य हुने, जसले सबैको पालन गर्ने, अनि जसमा गएर सबै लय हुने, त्यो ब्रह्म के हो? तपस्या गर्दा गर्दा उहाँको चेतना स्तर अन्नमय कोशमा पुगेछ। अनि आएर आफ्नो पिता वरुणदेवका आएर भन्नुहुन्छ, अन्नम ब्रह्मोति विजनात् अन्नादेव खल्मानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नम प्रयन्त विशन् विशन्ति। पितादेव, ब्रह्म भनेको मैले पत्ता लगाएँ, त्यो भनेको त अन्न रहेछ। किनभने अन्नबाट नै सबैको प्राकट्य भएको छ। अन्नले नै सबैको देखभाल गर्दछ, पालन गर्दछ र सबैको प्रलय पश्चात त्यही अन्नमै गएर मिसिने हो। अन्नमय कोशको चेतना स्तरको परिभाषा यस्तो हुन्छ। हेर्नुहोस्,
पिता वरुणले भन्नुहुन्छ, तिम्रो अझै साधना पुगेको छैन, जाऊ तपस्या गर, अझै पत्ता लगाऊ। भृगु ऋषि फेरि जान्छन्, तपस्या गर्छन्, आउँछन्, अनि गएर आएर भन्नुहुन्छ, उनी अब प्राणमय कोषको चेतना स्तरमा पुग्नुहुन्छ अनि भन्नुहुन्छ, प्राणो ब्रह्मुति व्यजनात् प्राणादेव खलिमानी भूतानी जायन्ते प्राणेन जातानी जीवन्ती प्राणम प्रयन्त विशन विशन्ति। पितादेव, प्राण रहेछ ब्रह्म भनेको त, किनभने प्राणबाट नै सबैको प्राकट्य हुन्छ, प्राणले नै सबैलाई बचाइराखेको छ र मृत्यु पश्चातै प्राणै छोड्ने हो। प्राण रहेछ ब्रह्म भनेको। वरुणदेवले भन्नुहुन्छ, अझै पुगेन, जाऊ फेरि अझै साधना गर। भृगु ऋषि फेरि साधना गर्नुहुन्छ, फर्केर आएर अब भन्नुहुन्छ, मनो ब्रह्मुति व्यजनात् मनसा एव खलिमानी भूतानी जायन्ते मनसा जातानी जीवन्ती मनः प्रयन्त विशन विशन्ति। उनको चेतना स्तर अब मनोमय कोषमा पुग्यो। उनले के देखिए भने मन रहेछ ब्रह्म भनेको त, किनभने मनबाट नै सबैको प्राकट्य हुन्छ, मनले नै सबैको पालन गर्छ र मनमै गएर सबै विलय हुने हो। बौद्ध दर्शन यही मनसम्म पुगेको छ। वरुणदेवले तिम्रो अझै पुगेको छैन साधना, अझै तिमी गर जाऊ। उहाँ गएर आउनुहुन्छ र उनको अब विज्ञानमय कोषसम्म उनको चेतना स्तर पुग्दछ। हेर्नुहोस्, र उहाँले उत्तर दिनुहुन्छ, विज्ञानम ब्रह्मोति व्यजनात् विज्ञानादेव खलिमानी भूतानी जायन्ते विज्ञानेन जातानी जीवन्ती विज्ञानम प्रयन्त विशन विशन्ति। विज्ञान अर्थात् बुद्धि रहेछ ब्रह्म भनेको त, बुद्धिबाट नै सबैको प्राकट्य हुन्छ, बुद्धिबाट नै पालन हुन्छ, बुद्धिमै गएर सबैको लय हुन जान्छ। भृगु ऋषिले यो भनेको सुनेर पिता वरुणदेवले अझै अलिकति पुगेको छैन साधना, तिमी फेरि गरेर आऊ। अब अन्तिम साधना गर्नुहुन्छ भृगु ऋषिले र आएर आफ्नो पिता वरुणदेवलाई भन्नुहुन्छ, आनन्दो ब्रह्मोति व्यजनात्। पुनः भन्न चाहे, आनन्दो ब्रह्मोति व्यजनात् आनन्दादेव खल्विमानी भूतानी जायन्ते आनन्देन जातानी जीवन्ति आनन्दम प्रयन्त विशन विशन्ति। अर्थात् ब्रह्म भनेको त आनन्द रहेछ, किनभने आनन्दको लागि नै सबै भइरहेको छ। आनन्दबाट नै सबैको प्राकट्य हुने हो, आनन्दको लागि नै व्यक्तिहरूले कर्म गर्ने हो र आनन्दमै गएर लीन हुन जाने हो। यो हो चेतनाको उपल्लो स्तर, आनन्दमय कोष। कुरो यति मात्रै फरक छ, आनन्द भनेको कहाँ छ? रसो वै सः। सहको वास्तविक ठेट अर्थ के हो? दुःख निवृत्ति मात्रै दर्शन लियो भने त्यो कता हराउँछ, दुःख निवृत्ति गर्न जान्छ, त्यो भट्टीमा पनि पुग्न सक्छ। केही घण्टालाई दुःख निवृत्ति हुन्छ नि भट्टीमा, त्यो श्रीमतीको अथवा श्रीमानको आगोशमा पनि पुग्न सक्छ। केही महिनाको वर्षको दुःख निवृत्ति हुन्छ नि, तर वास्तविक आनन्द नै प्राप्त गर्ने हो भने त्यो ब्रह्म, त्यही हो आनन्द। रसो वै सः रसो हि वायम लब्ध्वा आनन्दी भवति। यो तैत्तिरीय उपनिषद 2:7 को परिभाषाले जुन सः भनेर आनन्द भन्यो, त्यो भनेको त्यो परम तत्व ब्रह्म हो। त्यो प्राप्त गरेपछि व्यक्तिले अन्तिम आनन्द त्यहाँ प्राप्त गर्दछ। त्यो गएको जुन व्यक्ति छ, भट्टीमा गएर खोज्यो, श्रीमतीको काखमा खोज्यो, आमाको काखमा खोज्यो, सांसारिकताको काखमा खोज्यो, तर जबसम्म त्यसले ब्रह्मबोध गर्दैन त्यो भौतारी रहने हो। त्यसरी नै जसरी त्यो खोलामा बगेको त्यो पानी त्यसले नागबेली खेल्दै खेल्दै गर्दछ र अन्तिममा समुद्रमा पुगेर त्यो शान्त हुन्छ, त्यसरी नै ब्रह्मबोध भएपछि त्यो शान्त हुने हो। अब ब्रह्म भनेको त्यो के हो त? ब्रह्म भनेको त्यो निराकार, निर्विशेष, निर्गुण ब्रह्म, यसको जुन परिभाषा दिएको छ वेदले, जो चारैतिर व्याप्त छ, यो के हो त? भगवान श्रीकृष्णले गीताको
14औं अध्यायको 27औं श्लोकमा भन्नुहुन्छ, ब्रह्मणो हि प्रतिष्ठाम् अमृतस्याव्ययस्य च कान्तिकस्य च सुखश्च शाश्वतश्च। यो ब्रह्म छ नि, जुन सुखमय छ, कान्तिमय छ, जुन शाश्वत छ, यो भनेको त मेरो प्रतिष्ठा हो। मेरो समस्त शक्ति त्यसमा निहित छ। ब्रह्माजीले भन्नुहुन्छ ब्रह्म संहितामा, यस्य प्रभा प्रभवतो जगदण्ड कोटि कोटिश्वशेष वसुधाति विभूति भिन्नम तद्ब्रह्म निष्कलम अनंतम अशेष भूतम गोविंदम आदि पुरुषम तमहम भजामि। यो ब्रह्म भनेर जुन वेदले भनिरहन्छ नि, यो भनेको भगवान श्री कृष्णको प्रभाव हो। भगवान श्री कृष्णबाट जुन यो संसारमा चलिरहेको छ नि नियम कानुन, हेर्नुस् त, यसो आँखा चिम्लेर सोच्नुहोस् त, सूर्य उदाइरहेको छ, चन्द्रमा निस्कन्छ, पृथ्वीले आफ्नो कक्षमा घुमिरहन्छ, पृथ्वी सूर्यको वरिपरि परिक्रमा गरिरहेको छ, सूर्य तारा चन्द्र। तपाईँ जन्मिनुहुन्छ, हुर्किनुहुन्छ, तपाईँको शरीरमा कुनै चोट लाग्यो भने आफै निको हुन्छ, तपाईँको श्वास प्रश्वास कसैले गराइरहेको छ, अर्थात् यहाँ कुनै एउटा भित्री शक्ति सञ्चालित भइरहेको छ। कारखानामा जानुहुन्छ नि, त्यहाँ एउटा मिसिन चलिरहेको हुन्छ, अनि त्यहाँ एउटा आवाज पनि सुन्नुहुन्छ, एउटा हुइम। जसरी यो ब्रह्म भनेको त्यस्तै एउटा ठुलो कारखानामा चलिरहेको एउटा मिसिन, अपरेटिङ सिस्टम। अनि त्यो अपरेटिङ सिस्टम जब चल्दछ नि, त्यसबाट एउटा आवाज निक्लिन्छ। जसरी कुनै कारखानामा जानुभयो भने त्यो आवाज सुन्नुहुन्छ, हो त्यो आवाज जब ब्रह्म यसरी सञ्चालित हुन्छ, त्यो भनेको नै ओम। भगवान श्री कृष्णले गीतामा भन्नुहुन्छ, गिरामा अस्मि एकाक्षरम, आवाजहरूमा त्यो ओमकार ध्वनि मै हुँ। भगवान श्री कृष्णबाटै निक्लिएको प्रवाह हो त्यो ब्रह्म। यसलाई हामी द्वैत दर्शनवादीहरूले भगवान श्री कृष्णकै शक्तिको रूप मानिन्छौँ भने, अद्वैत दर्शनले जुन भन्छ ब्रह्मबाट श्री कृष्णको उत्पत्ति भयो, यसलाई हामी अति नै ठुलो स्वरले अस्वीकार गर्दछौँ। ब्रह्म भगवान श्री कृष्णबाट पैदा हुने हो। संसारमा कुनै पनि त्यस्तो छैन जुन निराकारबाट उत्पन्न भएको एउटा उदाहरण पनि छैन। साकार सविशेष सगुण भगवान श्री हरि श्री कृष्णको त्यो जुन प्रवाह छ, जसबाट विश्व ब्रह्माण्ड चलिरहेको छ, त्यो तेज, त्यो नै ब्रह्म हो। कृषिर्भू जातको शब्दो अणश्च निवृत्ति वाचकः तयोर ऐक्यम परम ब्रह्म कृष्ण इति विधीयते। गोपाल तापनि उपनिषदको पहिलो मन्त्रले भन्छ, कृष्ण भन्ने शब्द जुन छ, यसमा कृष र अण दुई शब्द छ। यदि कृषलाई भू जातक शब्द मान्ने हो भने, अण भनेको त्यस्तो भू हो, त्यस्तो भूमि हो जहाँबाट सदैव आनन्द आइरहन्छ। कृष्णको अर्थ त्यो हो। तयोर ऐक्यम परम ब्रह्म कृष्ण इति विधीयते। त्यो ब्रह्म भनेको नै कृष्ण इति विधीयते, त्यो कृष्ण हो। कृष्णो ब्रह्मैत शाश्वतम, कृष्णोपनिषदको 12औं मन्त्र। त्यो ब्रह्म र कृष्ण एकै हो भन्ने बुझ अरे। त्यो ब्रह्म नै कृष्ण हो, कृष्ण नै ब्रह्म हो। यति परिभाषा गरिसकेपछि अब के देखिन्छ भने, यो संसारमा कोही पनि नास्तिक भन्ने छैनन्। हेर्नुहोस्, तपाईहरू प्रश्न गर्नुहुन्छ होला, कसरी? जताततै नास्तिक हुन्छन्।
मेरी आमालाई म आमा भनेर बोलाउँ कि मेरो पिता कि श्रीमती भनेर बोलाउँ, कुरो एकै त हो नि। ब्रह्म अर्थात् कृष्ण, त्यो नै आनन्द रहेछ। कृष्णको पर्यायवाची नाम नै आनन्द अर्थात् ब्रह्म रहेछ। अब आनन्द नचाहने एउटा देखाइदिनुहोस् त मलाई, कसले चाहँदैन? त्यो नास्तिकले जब कृष्णको अपव्याख्या गर्छ, जब उसले नास्तिकताको प्रवचन गर्छ, प्रवचनबाट उसले के पाउँछ? आनन्दको लागि त हो। त्यो आनन्द भनेको मेरो कृष्ण रहेछ। त्यो चरा जब उड्छ, त्यो कुकुर जब दौडिन्छ, त्यो सानो बालक जुन भारी बोकेर पाठशाला जान्छ, अथवा त्यो जड्या भट्टी पसलमा किन छिर्यो त? आनन्दको लागि। त्यो आनन्द त मेरो कृष्णको नाम रहेछ। हो, ऊ पुगेको छैन त्यहाँ, नागबेली गर्दैछ, तर उसको लक्ष्य त त्यही रहेछ नि। यसबाट स्पष्ट रूपमा के बुझिन्छ भने आनन्द भनेको नै कृष्ण हो र हामी सबै त्यही आनन्द प्राप्ति गर्नको लागि परोक्ष वा अपरोक्ष जसरी भए पनि लागि परेका नै छौँ। यदि आनन्द कृष्ण हो भन्ने शास्त्रीय जुन वचन छ, तैत्तिरीय उपनिषदको अन्तिममा गएर भृगु ऋषिले जुन पत्ता लगाए, आनन्दो ब्रह्मोति व्यजनात्, हाम्रो वैदिक सनातन धर्मले ब्रह्मलाई नै जुन आनन्द भनेर परिभाषा गर्यो, त्यो रसो वैशः भनेर जुन स भनेर इङ्गित गर्यो। यदि त्यो ब्रह्म भनेको नै आनन्द हो, कृष्ण भनेको नै आनन्द हो भने यस संसारमा कोही पनि नास्तिक छैन, सबै आस्तिक छन्। सबै त्यही आनन्दको पछि दौडिरहेको छ। त्यसैले ब्रह्माजीले भन्नुहुन्छ, ईश्वरः परमः कृष्णः सच्चित् आनन्दः विग्रह। त्यो मेरो कृष्ण कस्तो छ अरे? सच्चित् आनन्दमय छ अरे। सत्, चित र आनन्द। कस्तो आनन्द हेर्नुहोस्, यो सत् र चित भनेको विशेषण हो। त्यो आनन्द कस्तो छ अरे भने सत् भनेको अव्यय, कहिले पनि नसकिने आनन्द। तपाईले आइफोन लिनुभयो भने त्यो आनन्द कहिलेसम्मको लागि हो? त्यो अर्को नयाँ भर्सनको आइफोन आउने बित्तिकै त्यो आनन्द सकियो। सांसारिक जुनै पनि आनन्द छ त्यो अर्को भर्सन आउने बित्तिकै सकियो। तर मेरो कृष्णको आनन्द कस्तो छ अरे? सत् छ अरे। अनि अर्को कस्तो छ यो आनन्द? चित्तमय छ अरे, अर्थात् ज्ञानमय। सच्चित आनन्द। यदि यो सत् गएर चित्तमा गएर विलय भयो भने त्यो आनन्द चिदानन्दमय छ अरे। र यो सत् र चित्त दुवै त्यो आनन्दमा गएर विलय भयो भने त्यो सच्चिदानन्दमय आनन्द। यस्तो श्री कृष्ण जो आनन्दमय हुनुहुन्छ, जुन प्राप्तिको लागि सबै जीव लागि परेका छन्, जुन अन्तिम गन्तव्य हो, हामीले खोजेको जुन चीज हामी दिनभरि लाग्दछौँ त्यसको अन्तिम छोर हो, अन्तिम डेस्टिनेसन हो। सुख प्राप्ति भन्ने जुन दर्शन छ नि हाम्रो वेदान्त, त्यसले जुन गन्तव्य देखायो नि, सुख आनन्द, त्यो भनेको नै श्री कृष्ण हो। हरे कृष्ण। हामी श्रीमद् भगवत गीताको दोस्रो अध्यायको 31औं श्लोक योभन्दा अगाडि हेरेका थियौँ, जसमा हामी वर्ण आश्रमबारे व्याख्या हामीले लिएका थियौँ। अब दोस्रो अध्यायको 32औं श्लोकमा हामी प्रवेश गरौँ। यहाँ भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, यदृच्छया च उपपन्नं स्वर्गद्वारम् अपावृतं सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धम ईदृशम। हे पार्थ, स्वतः प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो यस्तो युद्धको अवसर अत्यन्त सुखी वा भाग्यशाली क्षत्रियहरूले मात्र प्राप्त गर्दछन्। अर्जुनले
जुन संशय दिनुभएको थियो नि योभन्दा पहिला, हे कृष्ण, मैले यी आफ्नै सखा, आफ्नै आफन्त, आफ्नै गुरु, आफ्नै पितामह, आफ्नै यी आफन्तहरूलाई मारेको खण्डमा त मलाई नरक प्राप्त हुन्छ। तर यहाँ भगवान के भन्दै हुनुहुन्छ? बिल्कुल उल्टो भन्दै हुनुहुन्छ। यो स्वतः प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो यस्तो युद्धको अवसर अरे। यहाँ नरक प्राप्ति हुने कुरा गर्नु भएन भगवानले। यहाँ भगवानले सुख प्राप्त हुने, स्वर्गमा के प्राप्त हुन्छ? सुख प्राप्त हुन्छ। त्यो सुखको पो कुरा गर्नुभयो। भन्नुको मतलब अर्जुनले जुन योभन्दा अगाडि रोई धोई गरेका थिए त्यसलाई भगवान श्रीकृष्णले पूर्ण रूपमा अस्वीकार गरिदिनु भयो। यहाँ प्रभुपाद लेख्नुहुन्छ, भगवान श्रीकृष्ण संसारका परम गुरु हुनुहुन्छ। उहाँले अर्जुनको यो युद्धमा म कुनै राम्रो कुरा पाउँदिन, यो त स्थायी रूपले नरकमा बास गराउने कारण मात्र हुनेछ भन्ने भनाइको भर्त्सना गर्नुभयो। त्यसपछि भगवान श्रीकृष्णले अर्जुनलाई, यदि तिमी युद्ध गरेनौ भने यो संसारले तिमीलाई कसरी हेर्छ त, त्यसको बारेमा जनाउ दिँदै अगाडि केही श्लोकहरूमा भन्नुहुन्छ, अथ चेत त्वम इमं धर्म्यम संग्रामम न करिष्यसि ततः स्वधर्मम कीर्तिम च हित्वा पापम अवास्यसि। यदि केही गरेर तिमीले यो युद्ध रूपी धार्मिक कर्तव्य पूरा गरेनौ भने तिमीलाई आफ्नो कर्तव्य पालन नगरेको पाप लाग्नेछ र तिमीले योद्धाका रूपमा पाएको यश पनि गुमाउनेछौ। अगाडि भगवान श्रीकृष्णले 34औं श्लोकमा भन्नुहुन्छ, अकीर्तिम चापि भूतानि कथयिष्यन्ति ते अव्ययम सम्भावी तस्य च अकीर्तिति मरणात् अतिरिच्यते। मानिसहरूले सधैँ तिम्रो अपयशको वर्णन गर्नेछन्। एउटा सम्भावित व्यक्तिका लागि अपयश भन्ने कुरा मृत्युभन्दा पनि बढ्ता कष्टकर हुन्छ। हयात रणात् उपरतम मंस्यन्ते त्वाम महारथाः येषां च तम बहुमतो भूत्वा यस्यसि लाघवम्। जुन जुन महारथीहरूले तिम्रो नाम र इज्जतलाई अत्यन्त आदर गरेका छन् तिनैले तिमीलाई युद्धबाट डराएर भागेको ठानेर तिमीलाई तुच्छ मान्नेछन्। अवाच्यवादांश्च बहुन् वदिष्यन्ति तव अहिताः निन्दन्तः तव सामर्थ्यम ततः दुःखतरम नुकिम। तिम्रा शत्रुहरू तिम्रो पुरुषार्थको उपहास गर्दै अनेकौं दुर्वचनहरू भनेर तिम्रो निन्दा गर्नेछन्। त्यो भन्दा कष्टदायी कुरा तिम्रो लागि अरू के होला? अनि यहाँ अगाडि भगवान श्रीकृष्णले 37औं श्लोकमा भन्नुहुन्छ, हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा मोक्षसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। हे कुन्ती पुत्र, यदि युद्धमा मारियौ भने तिमीले स्वर्गलोक पाउनेछौ र यदि युद्ध नै तिमीले जित्यौ भने पृथ्वीको राज्य भोग्न पाउनेछौ। त्यसैले दृढ संकल्पका साथ उठ र युद्ध गर। यो श्लोकमा भगवान श्रीकृष्णले अर्जुनलाई यो संसार कस्तो छ भनेर बताउनु भयो। यो संसार अनित्य छ र यहाँबाट जुन तपाईले प्रेम पाउनुहुन्छ नि यो संसारमा, यो प्रेम भनेको तिनीहरूले आफ्नै सुखको लागि तपाईलाई गरेका प्रेम हुन्। यहाँ कसैले कसैलाई प्रेम गर्दैन। यो प्रेमको बारेमा नारद भक्ति सूत्रमा नारद मुनिले राम्रोसँग व्याख्या गरेका छन्। यो संसार कस्तो छ भने एउटा निमको किरोले सोधेछ अरे, निममा बस्ने किरोले, निमको रुखमा बस्ने, भन्नुस् त गुलियो कस्तो हुन्छ भनेर। अब त्यो निमको किरोलाई गुलियो कस्तो हुन्छ भनेर कसरी सिकाउने? त्यसलाई सोधियो, चिनी खाछस्? तैँले कहिले यसो मह चाटेको छस्? म त निममा जन्मे, यहीँ हुर्केँ, त्यसलाई के थाहा? अब त्यसलाई कसरी बुझाउने त?
निमको किरोलाई, निमको रुखमा बस्ने किरोलाई गुलियो के हो भनेर कसरी बुझाउने होला भन्दा त्यहाँ बुझाइएछ त्यो जुन तैँले खाछस् नि तितो, त्यो कम तितो नै गुलियो हो भनेर बुझाइएछ। अनि त्यसले बुझेछ। त्यस्तै गरिकन नारद भक्ति सूत्रमा अथातो भक्तिम व्याख्या श्याम, नारद मुनिले भन्नुहुन्छ म तँलाई प्रेमको बारेमा भन्छु सुन, किनभने तिमीहरू मृत्युलोकका बासिन्दाहरू त्यो निमको किरो जस्तै हो। तिमीहरू बडा आई लभ यु भन्दै हिँड्छौ फिल्मको जस्तो, तर तिमीहरूको आई लभ यु भनेको त्यो तितो कम तितो भएको त्यही हो तिमीहरूको आई लभ यु। तिमीहरूले लभ भनेको के हो तिमीहरूलाई परिभाषा थाहा छैन। अनि नारद मुनिले प्रेमको परिभाषा दिँदै भन्नुहुन्छ गुण रहितम कामना रहितम प्रतिक्षणम वर्धमानम अविच्छिन्नम सूक्ष्मतरम अनुभव रूपम। यो हो प्रेम भनेको रे। यो भनेको के हो त? गुण रहितम, यदि तपाईले कसैलाई प्रेम गर्नुहुन्छ, यदि त्यो प्रेम उसको गुणसँग सम्बन्ध राख्दैन भने त्यसलाई प्रेम भनिन्छ अरे। तर हाम्रो सांसारिक प्रेम हेर्नुहोस् त, यो त गुणलाई मात्र प्रेम गर्छ। एउटा स्त्रीले पुरुषलाई यस कारण विवाह गर्छ कि त्यो इन्जिनियर हो, त्यो ह्यान्डसम छ, त्यससँग धन छ। अथवा एउटा पुरुषले स्त्रीलाई पनि कति राम्री 32 लक्षणले युक्त भएकी, यो छ नि यो 32 लक्षणले युक्त भएकी राम्री इन्जिनियर धनी, यो भनेको त्यसको गुण हो। हेर्नुहोस्, यदि तपाईले गुण रहितम, यो गुणलाई वास्ता छैन, गुण चाहे जस्तो सुकै होस् तै पनि त्यसलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भने त्यसलाई प्रेम हो भनेर प्रेमको पहिलो वास्तविक प्रेमको पहिलो लक्षण नारद मुनिले भन्नुभयो गुण रहितम। दोस्रो भन्नुहुन्छ कामना रहितम। प्रेम कस्तो हुनुपर्छ अरे? कामना रहितम हुनुपर्छ अरे। हाम्रो प्रेम हेर्नुहोस् त, कामनै कामना। तपाईले यसो गर्नुहोस् न, श्रीमतीहरूले आफ्नो श्रीमानलाई आजदेखि उसको सबै कामनाहरू इच्छाहरू गर्न छोडिदिनुहोस्, उसको लुगा धुन छोडिदिनुहोस्, उसलाई खाना पनि नपकाइदिनुहोस्, उसलाई जे तपाईले दिनुहुन्छ नि उसको कामना पुरा गर्नुहुन्छ, इच्छा, उसको यौनिक तृप्तिदेखि लिएर सबै बन्द गरिदिनुहोस्। तर उसको छेउमा गएर उसलाई के भन्नुहोस् भने आई लभ यु, म तिमीलाई माया गर्छु प्रिय, आई लभ यु भनिराख्नुहोस्, दिनभरि भन्नुहोस्। के होला? तपाईसँग उसले त्यो चाहेको हो? त्यो आई लभ यु तपाईँको प्रेम उसले चाहेकै छैन। उसले त चाहेको त्यही हो, लुगा धोइदियोस्, खाना पकाइदियोस्, यही हो उसले चाहेको। त्यस्तै गरिकन तपाईँ पनि अछुतो होइन, तपाईँले पनि श्रीमानबाट यस्तै यस्तै चाहनु भएको। हाम्रो एनिभर्सरीको दिनमा मलाई यस्तो ल्याइदियोस्, मलाई फोन गर्दाखेरि पनि हाई हनी भन्नुपर्ने कामना। बर्थडेमा त कुरै नगरौँ, बिर्स्यो भने त बर्बादै छ। यो कामनै कामना। श्रीमानलाई पनि बिहानदेखि चिया ल्याइदियोस् देखि लिएर कामना सुरु हुन्छ। यदि यो कामना छैन भने त्यहाँ तै पनि प्रेम रहन्छ भने त्यसलाई सच्चा प्रेम भनेर नारद मुनिले दोस्रो गुण प्रस्तुत गर्नुभयो कामना रहितम। तेस्रो गुण भन्नुभयो प्रतिक्षणम वर्धमानम। वास्तविक प्रेम कस्तो हुन्छ अरे? प्रतिक्षण वर्धमानम हुन्छ अरे। हिजोभन्दा आज धेरै हुन्छ अरे, आजभन्दा भोलि धेरै हुन्छ अरे। यसको कुनै सीमा हुँदैन अरे, प्रेमको सीमा हुँदैन। हाम्रो यो संसारको प्रेम कस्तो छ? भर्खर बिहा गरेर आउँदाखेरि कोखाई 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 भन्ने त हो नि। बिहा भएको 20-25 वर्षपछि लोग्नेले खाना खाए खाएन थाहा नै छैन। यो प्रतिक्षणम घट्दो मानम छ, घट्दो गइरहेछ। त्यस्तै गरिकन सूक्ष्म रूपम हुन्छ अरे, अनुभव रूपम हुन्छ अरे। प्रेम भनेको अनुभवबाट थाहा हुने कुरा हो। यो भनेर आई लभ यु भनेर प्रेम हुने होइन।
उसले कस्तो तपाईँप्रति क्रिया गर्छ, प्रतिक्रिया गर्छ, त्यसबाट प्रेम थाहा हुन्छ। यसरी नारद मुनिले प्रेमको वास्तविक अर्थ बुझाउनु भयो भने यो संसारमा के छ त? यहाँ पनि सम्बन्ध त छ त। यो सम्बन्धलाई के भन्ने त? हाम्रो सांसारिक सम्बन्ध श्रीमान श्रीमतीको बिचमा छ, दाइ भाइको बिचमा छ, छिमेकीसँग सम्बन्ध छ। यसलाई भनिन्छ सिम्बायोटिक रिलेसनसिप। के हो यो सिम्बायोटिक रिलेसनसिप भनेको? ब्रह्माजीले हाम्रो यो सृष्टिलाई गजबसँग सृजना गर्नुभएको छ के। एउटा सिम्बायोटिक रिलेसनसिपको उदाहरण म तपाईँलाई दिन्छु। वनस्पतिले कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन फाल्छ। हामी मनुष्यहरूले अथवा पशुहरूले अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ। भन्नुको मतलब के भने हामीले जे फाल्छौँ, हाम्रो जे आउटपुट हो, त्यो वनस्पतिहरूको लागि इनपुट हो, उसको लागि चाहिने चिज हो। मैले फालेको चिज नै वनस्पतिलाई चाहिने चिज हो भने वनस्पतिले फालेको चिज नै हामी पशु मनुष्यहरूलाई चाहिने चिज हो। यस्तो किसिमको सम्बन्ध हेर्नुहोस्, बल एन्ड सकेट जोइन्ट भन्छ नि, यस्तो ठ्याक्कै मिल्न जाने यो सिम्बायोटिक रिलेसनसिप। यहाँ जसरी वनस्पति र हाम्रो बिचमा एउटा सम्बन्ध छ, त्यस्तै सम्बन्ध यहाँ हाम्रो संसारमा व्यक्तिहरू बीच हुन्छ। स्त्री र पुरुष बीचको सम्बन्ध त्यसैमा टिकेको हुन्छ। त्यो जब स्त्री उसको स्त्री स्वरूपले उसले आफ्नो लाजका गहनाहरू, उसको लाजले उस जब मुस्कुराउँछ अनि त्यो पुरुषको त्यो कठोर शरीर, कठोरपन, यो दुइटै एक अर्कालाई मुग्ध गराउने सिम्बायोटिक रिलेसनसिप। उसको आउटपुट उसलाई मनपर्ने, उसको आउटपुट उसलाई मनपर्ने, यसरी टाँसिन्छन् यिनीहरू। यस्तो किसिमको यो सम्बन्धबाट यहाँ संसार चलेको छ। यहाँ वास्तविक प्रेम छैन भनेर नारद मुनिले भन्नुहुन्छ। र यस्तो यो जुन संसार छ, यो संसारमा तसर्थ गर्नुपर्ने के हो? व्यवहार, कर्तव्य। भगवान श्रीकृष्णले यही कुरा बताउनुहुन्छ अर्जुनलाई। अर्जुन, तिमी व्यवहार मात्रै गर, यो संसारसँग कर्तव्य निर्वाह गर। तिमी ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र के हो, यो भनेको चेतना स्तर। सतो गुणमा छौ भने ब्राह्मण हौ, रजोगुणमा छौ भने क्षेत्रीय हौ, रजोतमो मिश्रित गुण तिमीमा हावी छ भने तिमी वैश्य हौ, तमोगुण तिमीमा हावी छ भने तिमी शूद्र हौ। साथै तिमी कुन आश्रममा छौ? तिमी ब्रह्मचर्य आश्रममा छौ कि तिमी गृहस्थ आश्रममा छौ कि तिमी वानप्रस्थ आश्रममा छौ कि अथवा तिमी सन्यास आश्रममा छौ? यसरी यो वर्ण र आश्रम अनुरूप यी संसारसँग व्यवहार मात्रै गर्ने। यहाँ आई लभ यु भन्ने होइन, यहाँ साँचो मायातिर लाग्ने होइन। पहिलो त साँचो माया छँदै छैन, तपाईँसँगै पनि छैन। अरूसँग के खोज्नुहुन्छ? तपाईँ पनि दिन सक्नुहुन्न। सबै जीव त्यस्तै छन्, सबै आफ्नै स्व सुखको चाहना गर्छन् भने यस्तो अनित्य संसारमा गर्ने मात्र व्यवहार र कर्तव्य हो। यहाँ प्रेममा अल्झिने होइन। युद्ध भूमिमा अर्जुन प्रेममा अल्झिएनस्। संसारमा गर्ने मात्र कर्तव्य हो। उनी कर्तव्य के थियो? धर्म युद्ध गर्नुपर्ने क्षत्रियको रूपमा। त्यसलाई तपाईँ आफ्नो जीवनमा ल्याउनुहोस् त। त्यो अर्जुनको जुन अवस्था छ त्यसलाई आफ्नो जीवनमा ल्याउनुहोस्। त्यो युद्ध अर्जुनको छ, तपाईँको यो संसारिकता, यहाँको चलखेल, यो पनि युद्ध हो। तपाईँ पनि युद्ध गर्दै हुनुहुन्छ। अब कसरी युद्ध गर्ने त भन्दा यहाँ मोह, माया, प्रेम, आसक्तिमा बाँधिने होइन। यहाँ मात्र व्यवहार गर्ने। तपाईँ पिता हुनुहुन्छ भने सबैभन्दा राम्रो पिता भएर देखाइदिनुहोस्, बिना प्रेम, मोह, आसक्ति। तपाईँ पुत्र हुनुहुन्छ भने सबैभन्दा राम्रो पुत्र भएर देखाइदिनुहोस्, बिना प्रेम, मोह, आसक्ति। तपाईँ श्रीमती हो भने सबैभन्दा पतिव्रता नारी भएर देखाइदिनुहोस्, आफ्नो पतिको सेवा गर्नुहोस्, बिना प्रेम, मोह, आसक्ति। भने तपाईँ पति हो भने पनि त्यस्तै किसिमको व्यवहार गर्नुहोस्। तपाईँ नागरिक हो भने राष्ट्रको लागि बिना प्रेम, मोह, आसक्ति राष्ट्रको लागि कर्तव्य निर्वाह गर्नुहोस्। अब यो प्रेम, मोह, आसक्ति चाहिँ नि कता त भन्दा जुन वस्तु नित्य छ त्यो हो
श्री कृष्ण। जहाँ वास्तविक आनन्द छ त्यो हो श्री कृष्ण। जहाँ सधैँ रहिरहने चित ज्ञानमय आनन्द छ त्यो हो श्री कृष्ण। श्री कृष्णको त्यो शरीर हेर्नुहोस् न, वेणुम कुडन्तमरविन्द दलायताक्षम बर्हावतम समसिताम्बुद सुन्दराङ्गम। ब्रह्माजीले भन्नुहुन्छ, अर्थ बुझ्यो भने आँखाबाट आँसु आउँछ। वेणु लिएका अरे त्यो, अनि मयूरको प्वाख धारण गरेका कन्दर्प कोटि कमनीय कोटि कोटि कामदेवहरू सबैभन्दा सुन्दर भनेको कामदेव मानिन्छ। मिसाइयो भने त्यो एउटा कृष्ण बन्छ अरे। त्यस्तो सुन्दर मुखडा, अनि त्यो निलो आकाश जस्तो शरीर, त्यो भक्तहरू धुरु धुरु रुन्छन्, आँखाबाट आँसु आउँछ। भक्तहरूको शरीरको काँडाहरू यसरी उम्लिन्छ। त्यस्तो कृष्णलाई प्रेम गरेर नछोडेर यहाँ कहाँबाट निराकार निर्विशेष त्यो ब्रह्म। त्यसैले यो अद्वैतवादीहरूमा शुष्कता अवस्था देखा पर्दछ। प्रेम भन्ने नै थाहा छैन। श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्दा भक्तहरू यति प्रेममा विरहल हुन्छ, त्यही शुष्क ब्रह्ममा विलीन हुने जुन अद्वैत छ, उनीहरूले यो दन्त्य कथा उनीहरूले बुझ्दै छाती च्यातेर जसरी हनुमानजीले त्यहाँ राम देखाएका थिए नि, त्यो रामभित्र शरीर ल्याउने यो हो प्रेम, प्रेमाभूति, प्रेमारस, आनन्द, रसोवैसह। यतातिर लाग्नुस् मात्रै तपाईको सबै व्यसन छुट्छ आफै। यो संसारिकतामा त यिनीहरूले चाहेको पनि त्यही नै हो, मात्र सेवा चाहन्छन् संसारमा। यहाँ तपाईको प्रेम कसैलाई आवश्यकतै छैन। न तपाईको श्रीमतीलाई तपाईको प्रेम चाहिएको छ, न तपाईको श्रीमानलाई चाहिएको छ, न तपाईको पुत्रलाई तपाईको प्रेम माया मोह चाहिएको छ। उसलाई सेवा चाहिएको छ। उसलाई डाक्टर इन्जिनियर बनाउनको लागि आजैदेखि पैसा बचत गर्न थाल्नुहोस्। उसलाई ठुलो पदमा पुर्याउनको लागि मल्ल जल गर्ने तपाईको कर्तव्य हो। यतातिर लाग्नुहोस्, दत्तचित्त भएर गरिदिनुहोस्, तर कुनै आसक्त छैन। श्रीमतीलाई उसको सबै ख्वाहिसहरू उसले चाहेको पुरा गरिदिने तपाईँ श्रीमानको कर्तव्य हो। गरिदिनुहोस्, तर बिना आसक्त। भोलि श्रीमतीले म जान्छु है, म त पहिला जान्छु है भन्यो भने हस् भन्ने शक्ति राख्नुहोस्। हिन्दू भएपछि खुकुरी लिएर तँलाई काट्छु भन्ने दौडिने हिन्दूले होइन। यहाँ यी श्लोकहरूमा भगवान श्रीकृष्णले अर्जुनलाई यही कुरा बताउनु भयो। अर्जुन, तिमी यदि कर्तव्य निर्वाह गरे भने तिमीलाई यो संसारले वाह वाह गर्नेछन्। तिमी माया मोह नपरेर, तिमीले यी आफ्ना पितामह, मेरो गुरु, मेरो भाइ यस्तो मोहमा नपरेर पक्का क्षत्रिय भएर धर्मको लागि तिम्रो अहिले यही छ। युद्ध गरे भने तिमीलाई स्वर्गको ढोका पनि खुल्छ। तिमी मरिसकेपछि तिमीलाई इतिहासमा, तिमीलाई भविष्यमा तिम्रो वाहवाही गर्नेछ। तर तिमी यिनीहरूको माया मोहमा परेर युद्धबाट भाग्यो भने यिनीहरूले नै तिमीलाई लखेट्नेछन्, तिम्रो यिनीहरूले कुरा काट्नेछन्। यसै गरिकन तपाईँ पनि हाम्रो यो संसारिक युद्धमा तपाईँ यिनीहरूको माया मोहमा परेर यी संसारिक व्यक्तिको, तपाईँको पुत्रदेखि लिएर तपाईँको श्रीमतीदेखि लिएर यी व्यक्तिहरूको माया मोहमा पसेर पछि लाग्नुभयो भने यिनीहरूले तपाईँलाई उल्टो खेद्नेछन्। तर तपाईँले यिनीहरूको संसारिक माया मोहमा नलागेर यिनीहरूको सेवा गर्नुभयो भने यिनीहरूले तपाईँको गुणगान गाउनेछन्। यो शिक्षा हामीले यी श्लोकहरूबाट लिनु पर्दछ। हरे कृष्ण।